बहाल घरबेटीले तिर्नुपर्ने हो, हामीले तिर्नुपर्ने गर्दाखेरि वडालाई अलिक कम तिरेकै हुन्थ्यो त। तपाईँ जस्तो पत्रकार मान्छेलाई त यो सबै थाहा छ, यो भन्न कहिले देखाउने नदेखाउने भन्ने कुरो हो होइन सर। यो चाहिँ घरबेटीले तिर्ने हो खास चाहिँ, तर हामीहरूले तिरिरहेछौँ अहिलेसम्म चाहिँ, भाडा पनि तिरेका छौँ, बहाल पनि हामी आफै तिरेका छौँ। है कति गर्नु भएको छ? 10,000 ठ्याक्कै तिर्नु भएको छ? तिरिया छ सर। अब घरबेटीलाई त कहाँ तिर्नु, हामीले तिर्ने सर। घरबेटीले तिर्ने भए त हुन्थ्यो नि सर। अनि बहाल त यतापट्टि 48,000-52,000 तिर्छु भन्दै हुनुहुन्छ त, तपाईँको चाहिँ 10,000 फेरि ठुलो छ उहाँको भन्दा। अब एक्चुअल भाडा त तपाईँको लगभग हाम्रो 60+ उहाँकै 52 रहेछ। होइन त्यो त फरक फरक हुन्छ। बहाल चाहिँ कति तिर्नुहुन्छ? हजुरको यो बाल यो अहिले पहिला 48,000 थियो, अहिले 10% बढेर 58 भयो। 48,000 यसको मात्रै यति स्पेस हामी देख्दैछौँ कि भित्र पनि छ तपाईँको यो यसको 48,000 अहिले त्यसकै 10% तिर्नु भएको छ त ओडालाई, त्यसकै 10% दाखिला गर्नुपर्छ ओडामा। ओडामा कति तिरेको छ, रसिद हुनुपर्छ। त्यही 48,000 हो कि अलिक घट्यो गरेर गर्नुभएको छ? पसल व्यवसायहरू कसरी घट्यो होला? व्यापार व्यवसाय त सर त्यही गर्नुभएको छ। टिनेजर जुन 18 वर्षदेखि 30 वर्षको यो अन्तरालको छ नि मान्छेहरू, यो फेन्सी जुत्ता चप्पल लाउने र बढी व्यापार हुने भनेको, चलबल हुने भनेको 18-30 वर्ष भनौँ न टिनेजरको एजमा। टिनेजरको एजको मान्छेहरू चाहिँ सबै विदेश गएको भएर यहाँ चाहिँ एकदमै, अब हामी व्यापार चाहिँ एकदम धराशयी छ सर। फरक बोल्नुभयो होइन, हाम्रो असार मसन्त हो सर, असार मसन्त आउनु भएको छ, असारमा तिरिहाल्छ नि। हाम्रो असार मसन्तमा हो तिर्ने होइन, हाम्रो करहरू होइन ल सर, हाम्रो तिर्ने छ ए के अरे असार मसन्तमा तिर्ने छ, अहिलेसम्मको अपडेट छ हाम्रो चाहिँ। 20,000 ठ्याक्कै यही बाल हो तपाईँको, बाल यही तिर्ने गर्नुभएको छ गर्दनलाई पनि लिन्छन् होइन, तपाईँले 20,000 मात्रै तिर्नुहुन्छ हो? तपाईँले त सत्य बोल्नु हो कि हो सर? सोधिहाल्नु सधैँ गर्दनले कमाएको छ, तपाईँ आफै तिर्नु भन्नु सक्नुहुन्न गर्दनले? होइन मैले तपाईँलाई सम्झौता अनुसारको पैसा तिर्छु, अब कर क्लियरेन्स चाहिँ तपाईँले गर्नुहोस् भन्दा के भन्नुहुन्छ? के छ त्यसमा अप्ठ्यारो? अप्ठ्यारो त नहोला, तर यहाँनिर न्यु रोडमा अब अलिकति व्यवहारिक अप्ठ्यारो के छ भन्नुहुन्छ भने कोठा पाउँदैन, मेरो मात्रै होइन हाम्रो मात्रै होइन सबैको एउटै कुरा हो होइन। मैले चाहिँ यो 20,000-40,000 तिर्नु भने त जानु त अर्को आउँछ 50,000 तिर्छ भन्छ फेरि घरबेटले, त्यो पनि समस्या होला। त्यो त महानगरले यो चाहिँ खास हामीले तिर्ने होइन सर, यो चाहिँ हामीले तिर्ने होइन, यो घरबाल कर भनेको जसको घर हो त्यसले तिर्ने हो। जसले कमायो जसले हजुर जसले कमायो त अब घर लाउने व्यवसायले तिरेको छ अहिलेसम्म। यो चाहिँ अब खै कहाँबाट ऊ हुने हो, कहाँबाट यसलाई निकाय ऊ हुने हो होइन, कहाँबाट सम्बन्धी हुने हो अथवा कारवाही हुने हो, यो चाहिँ हामीलाई अहिलेसम्म यो चित्त बुझेकै छैन है सर। यो चाहिँ जुन छ नि हामीले तिर्ने चाहिँ, यो चाहिँ अहिलेसम्म चित्त बुझिएको छैन, यो चाहिँ कसले तिर्ने हो अनि कुन निकायले यो चाहिँ सम्बन्ध गर्ने हो भन्ने कुरो चाहिँ हजुरले एग्रिमेन्ट गर्दा के भाषामा लेख्नु भएको छ? गर्दनले तिर्ने कि होइन होइन, नियम चाहिँ गर्दनले तिर्ने हो सर, तर उहाँहरूले तिर्नु होइन के हो? तपाईँले
घरदैनीसँग एग्रिमेन्ट गर्दा एग्रिमेन्टको बुँदामा खुलाउनु भएको होला नि त, घरदैनीले तिर्ने वा व्यवसायले तिर्ने त्यो कानुन अनुसार भनिएको छ, भाडा यति भनिएको छ, त्यो भाडा तिरिएको छ, भाडाको हामीले तिर्ने या घरबेटीले तिर्ने, त्यो अस्ति मैले खुलाउनु भएन, सबैले छ, सम्झौता छ, सम्झौता त घरमा छ, घरमा छ, अब फ्याक्ट्रीमा छ, अब यो यस्तै जो चलिरहेको छ, अब खै के हो अब यो यहाँको चलन यस्तै छ भनेर एउटा मापदण्ड बनाइदियोस् भन्ने लाग्छ, मापदण्ड बनाइदिएर एक्चुअल यो चाहिँ सबै यो अब यो उद्योग मन्त्रालयबाट कमसेकम व्यवसायीले कति तिर्ने अथवा यसको भाडा कति हो एक्चुअल, अनि न्यु रोडको भाडा कति हो, अनि अहिले अब पसल व्यवसाय भनेको अहिले विगत तिन चार वर्षदेखि निकै अहिले हामीले तपाईँले अहिले काम गर्ने इन्डियन है नेपालीले काम गर्दै गर्दैन, इन्डियनलाई बोलाएर के गरेर तपाईँको हामीले काम गराउने हो अनि प्रोडक्सन गर्ने हो, प्रोडक्सन गरेर यहाँ व्यापार व्यवसाय छैन, अब हेर्नुहोस् है, अनि तपाईँको घरधनी अब भाडा तिर्नै पऱ्यो, अब अरू खर्च गर्नै पऱ्यो, त्यही भएर अब व्यापार व्यवसाय एकदमै छैन, अहिले अवस्था छैन, अब तिर्न पर्ने ठाउँमा नतिरि हुँदैन, नतिरे के छोड्दा भन्ने हो, अब के गर्ने हो, होइन लेडी चप्पल पसल मेरो व्यवसाय चाहिँ खुद्रा व्यवसाय हो भनेर उहाँले ओडामा चाहिँ दर्ता गर्नुभयो क्या, अब उहाँले भन्नुहुन्छ के भनेपछि मेरो चाहिँ होइन होलसेल हो भन्नुभयो, होलसेल हो भने 10,000 तिर्ने हाम्रो आर्थिक ऐन हुन्छ क्या, भन्नु आर्थिक ऐन 2080 होलसेलरले तिर्नुपर्ने 10,000 व्यवसाय कर होइन, खुद्राले तिर्नुपर्ने 3,000, अब उहाँले चाहिँ 3,000 तिरेर प्रमाणपत्र खुद्राको लिनुभएको छ होइन, हाम्रो सिस्टमले के रिड गर्छ भने यही रिड गर्छ नि त, अब के हुन्छ म 10,000 तिर्छु भन्दा पनि 3,000 रिड गरेर हाल्छु कि भन्दो, अब उहाँले गएर चाहिँ के गर्नु पर्यो भने मेरो खुद्रा होइन है म त होलसेलर हो भनेर आफ्नो आइडीमा गएर चाहिँ उहाँले परिवर्तन गरेर निश्चित मापदण्ड बनाएर त्यो अनुसारले कसैलाई पनि मार्ग पर्दैन, हामीलाई होइन न त गभर्मेन्टलाई न त घरबेटलाई, नगरपालिका मापदण्ड बनाउनु पर्यो होइन, सडकको यति पैसा यति पैसा होइन, त्यो न घरबेटलाई मार्ग पर्यो न हामीलाई पर्यो न गभर्मेन्टलाई पर्यो होइन, त्यसको पनि तपाईँलाई संरक्षण दिनु पऱ्यो, एकचोटि 5 वर्ष एग्रिमेन्ट अथवा 3 वर्षको होइन, त्यो टाइममा निकाल्न नपाउने होइन, बाल बढाउनु नपाउने, अनि तपाईँले हाम्रो सिस्टमबाट ब्याङ्किङ प्रोसेसबाट उहाँको खातामा हालिदिने है, अनि पारदर्शी भयो नि त, घरबेटीसँग सम्झौता गर्नुभएको छैन बालको सम्झौता पनि यसले नै आधार मानेको छ कानुनमा, हजुरले यहाँ अहिले 5 वर्षको तिर्नु भएन भने घरधनीले मुद्दा हाल्यो भने 60,000 हाल्ने कि 20,000 हाल्ने, त्यो त उसले त यसमै हाल्छ नि कानुनमा त यही मात्रै छ, उसले त कहीँ पनि कागज हजुरले तिर्नु त 60,000 दायित्व घरदेखि, तर यहाँ 20,000 देखाउनु भएको छ, 5 वर्ष तिर्नु भएन मुद्दा लड्यो भने 2 दिन ढिलो हजुरलाई ढिलो पनि गराउनु आउँछ सर, घरदेखि त लस पऱ्यो नि त, अब के दावा गर्नु, 2 दिन ढिलो भयो भने आइहाल्छ नि कहाँ डन्डा लिएर आइहाल्छ नि, सरको नाम चाहिँ के भन्नुभयो, राजन भट्टराई, के गर्दै हुन्थ्यो महानगरपालिकाले जस्तो लाग्छ, अघि भनिसकेँ मैले एउटा निश्चित मापदण्ड बनायो भने तिनटै पक्षलाई राम्रो हुन्छ, कसैले पनि मार्ग पार्नु भएन नि, त्यो यो अनुगमनको समाचारहरू त हेर्दै हुनुहुन्छ तपाईँले, गाह्रो छैन गाह्रो छैन गाह्रो छैन गाह्रो छैन, अब राज्यमा बसेपछि राज्यको नियम सबैले मान्नुपर्छ, त्यसमा केही पनि गाह्रो पनि हुँदैन नराम्रो पनि हुँदैन केही पनि हुँदैन, भइहाल्छ किन अझ म त यो भन्छु यो पनि ठिकै हो पहिलो स्टेपमा होइन, तर चाहिँ हाम्रो सिस्टमले गर्ने नि, महिनाको 6,000 वर्षको 72,000 को दरको 10% 7,200 बालकर बुझाउनु भएको छ, अब अरू व्यवसायको त्यही उहाँले तिर्नुभएको तिर्नु भएको छ, के देखियो भने जस्तो उहाँले मासिक 52,000 तिर्नु हुँदो रहेछ, जस्तो यहाँ बहाल कर तिर्दा चाहिँ 6,000 मात्रै देखाउनु भयो, त्यही देख्यो उहाँले त्यही उहाँले त्यही भन्नुभयो होइन, हजुर उहाँले घरजनलाई बुझाएको त्यही भन्नुभयो, यहाँ चाहिँ थोरै 6,000 दरै देखेको त्यही हो, भनेको लगभग 46,000 चाहिँ तातोमा त मिलेन, त्यही नै हो, सुरु गरौँ, हाम्रो उहाँ सरलाई अलि हतार छ, अब हजुरले नमस्कार, म फला हुँदैन, म रामजी श्रेष्ठ राजस्व विभागको अधिकृत है, अनुगमन के का लागि यो चाहिँ खासमा चाहिँ यथार्थ बालकर व्यवसायकर तिरेको हो कि होइन भन्ने कुरा चाहिँ हामीले डाटा लिनु खोजेको, यताउता अलिक फरक देखाएको छ, व्यवसायकर चाहिँ धेरै तिरेकै छ, नवीकरण गर्न बाँकी छ, कोही एक दुईवटा फट्टफुट्ट दर्ता
उहाँले थाहा पाएन भन्ने हिसाबले भनिएको छ, अब गर्छु भन्नुभएको छ त्यही नै हो हजुर। अब बालको चाहिँ कहीँ 6,000, कहीँ 8,000, कहीँ 10 छैन 10,000, अब कहीँ 20,000, कहीँ 30,000, एकदम रेटले ठाउँ एउटै छ, कर तिरेको चाहिँ फरक फरक छ, फरक फरक त्यही हो अरू केही छ। उहाँहरूलाई के हुन्छ त अब तपाईँहरूले के? अब उहाँले चाहिँ रियल बाल डिक्लेयर गरेर तिर्यो भने महानगरलाई बढी आम्दानी हुन्थ्यो र कर बढ्थ्यो भन्ने मात्रै हो। त्यो झुक्याएर अथवा थोर मात्रै तिरिरहँदाखेरि पनि महानगरले केही गर्न सक्छ त कानुनी आधार? कानुन चाहिँ बनाउनु पऱ्यो, उहाँलेको भनाइ नै त्यही छ। हामीलाई चाहिँ स्पेसल यहाँ यति स्क्वायर फिटको यति बाल महानगरले तोकिदियोस्, त्यही बाल त्यसम्म त्यसकै 10 रुपियाँ बुझाउँछौँ र हामीलाई संरक्षण होस्, 2-5 कति वर्षको एग्रिमेन्ट होस् होइन, हामी आरामले त्यसमा मापदण्ड होस् मापदण्ड भन्नुहोस् हजुर। त्यो हुँदा अब जसरी बहाल ढाँट्नेलाई चाहिँ केही गर्ने कारवाही गर्ने कानुनी? अब उहाँले यही तिरिसक्नु भएको छ, अब यसमा कसले उजुरी दिने कसले कारवाही गर्ने अब त्यही नै हुन्छ होइन। हस् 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 धन्यवाद है।